सुन्दरी भन्ने गर्थ्यो फ्रेन्ड रिक्वेस्ट 3 प्रकारका हुन्छन्। पहिलो फ्रेन्डकै रिक्वेस्ट, दोस्रो दुश्मनको रिक्वेस्ट। दुश्मनको रिक्वेस्ट भन्दा उ थप्ने गर्थ्यो। फेसबुक यस्तो ठाउँ हो जहाँ दुश्मनहरूको रिक्वेस्ट आए पनि त्यो फ्रेन्ड रिक्वेस्ट नै भनिन्छ। अनि तेस्रो अपरिचित रिक्वेस्ट, धरानबाट फर्केर आएपछि तेस्रो कोटीको रिक्वेस्ट आयो। रिक्वेस्ट पठाउनेको नाम लेखिएको थियो मनसुन। सोचे फेसबुकमा नाम टुक्र्याएर राख्ने चलन छ, त्यसै गरेको हो कि हो रहेछ। पछि पत्तो लाग्यो उसको नाम मनसुन। कस्तो राम्रो नाम, मनमनै 4-5 पटक चोटि उच्चारण गरे, मनसुन मनसुन। मलाई सबभन्दा मनपर्ने ऋतु। वाउ, नामको पहेँली खुल्न साथ तुरुन्त एक्सेप्ट गरिदिए। एक्सेप्ट गरेपछि थाहा भयो ऊ बिबी कोइराला इन्स्टिट्युट अफ हेल्थ एन्ड साइन्समा MBBS पढ्दै रहेछ। सबैभन्दा मुख्य कुरा, मनसुन त्यही केटी रहेछ जसले मलाई रामेश्वरको बिहेमा खुब लोभ्याएकी थिए। कभर फोटोमा उसले सेतो लेङ्गिस र कालो कुर्तीमाथि एप्रोन लगाएकी थिए। घाँटीमा स्टेथोस्कोप झुन्डिएको थियो। उसको पेज स्क्रल गर्दै गए। डेली मेडिकल जोक्स टाइपका पेजमा पोस्ट अनि पिटबुल र टेलर स्विफ्टका गीतहरूको लिङ्क सेयर गरिदिइरहेछ। रिक्वेस्ट एक्सेप्ट गर्न साथ च्याटको पपअप साउन्डसित मेसेजको बक्समा त्यही नामबाट सन्देश आयो, हाई हाई। कुनै सुन्दरी युवतीको मेसेज फर्काउन ढिला सुस्ती गरेर एउटा मिठो अवसर किन गुमाउँथे। झन् त्यहीमाथि ऊ त परिचित। फ्रेन्ड रिक्वेस्ट पनि आफै पठाएकी र च्याटको सुरुवात पनि आफैले गरेकी थिए। सोचे अब जम्ने भयो। काठमाडौँ कुन बेला झर्यौ? उसले तिमी सम्बोधन गर्दै प्रश्न गरे। मलाई पहिलो प्रश्नले नै कुत्कुत्यायो। सायद त्यसमा सम्बोधनले बढी कुत्कुत्यायो। बस रोकिन साथ झरिहाले। मैले भने, छ्या, कुन समयमा रोकिएको त बस? बिहान 6:30 भएको थियो। दोस्रो पटक जिस्किने हिम्मत गरिन। झर्केर भागिहाली भने ए उसको प्रतिक्रिया। मैले सोचेकै थिइनँ। पहेँलीमा भने जाँच्न मन लाग्यो मेरो पहेँली कतिको बुझ्छे के? उसले सोधे। के तिमीले फ्रेन्ड रिक्वेस्ट पठाउँछौ भनेर? मैले पनि सोचेकै थिइनँ। के उसले पनि मेरो शैली चोर्दै भनेकी हो के? म विवश भए सोध्न। रहस्य खोल्ने पालो उसको थियो भने यति चाँडो एक्सेप्ट गर्छौ भनेर। केटी मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्न म ढिलासुस्ती किन गर्थेँ भनौँ चाहिँ लागेको थियो। तर म केटीहरूको फ्रेन्ड रिक्वेस्ट बल्छी झैँ थापिबस्छु भन्ने अर्थ लाग्न गयो भने आपत हुन्थ्यो भने अनलाइन नै थिए नि त। जवाफमा मात्र आयो, अब नाम थाहा पायो? उसले करिब 10 सेकेन्डपछि सोधे। मैले उसको नाम थाहा पाओस् भनेर ऊ चाहँदी रहेछ। सुनेर मुहारभरि सयौँ मुस्कान एकैसाथ आए। मैले मनमनै उच्चारण गरेँ उसको नाम, मनसुन। थाहा अब, मैले जवाफ दिएँ र नाम लिएर बोलाइरहने मौका पनि। एकछिन कुरे अर्को मेसेज आउँछ कि भन्ने आशले, तर आएन। सुरुमै जात जनाइहाल्ने, केटी मान्छेको यही नहुने। नदिएको भाउ पनि कोट्याएर खोजी माग्ने। आफै बोले, सायद उसले पनि त्यही आश गरेकी हुँदी हो। तर एउटा कुरा अधुरै छाडिदिए सम्वादलाई, किनकि म मान्छेको साइकोलोजी केही हदसम्म बुझ्थेँ। च्याटमा यसरी अस्पष्ट र आधा उधी कुरा बोल्दा मान्छेहरूको कौतूहलता हत्तै बढ्थ्यो। उसले एकछिन पनि ढिला नगरी सोधी, के त्यो ठिक ठाउँमा लाग्यो? मोरी अनलाइन भइकन पनि नबोलेकी रहेछ। यस्तालाई ठिक ठाउँमा ल्याउन म पनि जान्दथेँ। मैले सोचेको थिएँ हाम्रो सम्बन्ध त्यति बेलै सकियो। कम्तीमा मैले चाहिँ हाम्रो सम्बन्ध सकियो भन्ठानेको थिएँ। के हे थाहा उसले सक्न नचाहेकी भए? तिमीलाई सक्न मन थियो? उसले सोधे। मैले त्यसो भने मैले बुझेँ नि त। मलाई उसको अनुहार हेर्न मन लाग्यो। के ऊ पनि म जस्तै लजाई मस्केर च्याट गरिरहेकी थिएँ? यति चाँडै भिडियो च्याट गरौँ भन्न मिलेन। त्यसैले उसको आँखाको चस्मा, मुस्ताङ्गे स्याउको स्लाइस जस्तै रसिलो ओठ, मार्बल जस्तो चिप्लो अनुहार, हाँस्दा तलतिर देखिने नमिलेको दाँत, खराए झैँ नाचिरहेको आँखा सम्झेर काम चलाएँ अनि कल्पिएँ। उसलाई सारीमा पनिरको ढिक्का जस्तै स्निग्ध पेट देखाएर लोभ्याइरहेकी छ। MBBS कुन इयर हो? मैले सोधेँ। क्लिनिकल। अनि तुरुन्त अर्को मेसेज आयो, 3rd इयर। तिमी चाहिँ के गर्छौ? भर्खरै इन्जिनियरिङ सकेँ, मैले जवाफ दिएँ। अहिले एउटा कन्सल्टेन्सीमा जब गर्दैछु। एकछिन दुवै चुपचाप भयौँ। तिम्रो घर पनि धरान नै हो? संवादलाई अघि बढाउँदै मैले सोधेँ, तर जवाफ आएन। सोचे भएको अब बोल्दिनँ। उसले कुरा झिकी भने पछि हट्दिनँ। अनलाइन नै बसिरहन्छु। सबका अपडेट न्युज फिडमा लगालग आइरहेका थिए। एकछिन त्यतैपट्टि व्यस्त भए। केटा साथीहरूले च्याटमा हाई हेलो गर्न आए। म ठन्डा भइदिएँ। केटाहरूसँग च्याट गर्नुभन्दा बरु केटाले बनाएको केटीकै फेक आइडीसँग च्याट गर्न मजा हुन्छ। प्रेम यस्तो चिज हो जसको झुटो कल्पना गर्दा मात्र पनि प्रचुर सन्तुष्टि दिन्छ। यो के भनिरहेको छु म? कल्पना पनि झुटो वा सत्य हुन्छ। खैर जेसुकै होस्। करिब 10 मिनटमा ऊ फेरि आए। टाइप गरेर पठाएँ, टिङ टिङ।
उसको मेसेजले मेरो फेसबुकको मेसेज बक्सबाट निस्केर मुटुलाई समेत धड्कायो। धरान, उसले अघिको प्रश्नको जवाबमा भने, तर अहिले होस्टेलमा छु। अनि फ्यामिलीमा को हुनुहुन्छ? प्रश्न के सोधिरहेछु? मलाई कुनै मतलब थिएन, मात्र च्याट नटुङ्गियोस् भन्ने थियो। तिमीलाई के मतलब? मेरो फ्यामिलीमा जोसुकै हुन्। ऊ यस्तै छन् कि? मैले केही जवाब फर्काइनँ। निकै बेरपछि आफैले जवाफमा पठाएँ, सरी। ठिक छ, मैले लेखेँ, किन छन् कि त्यसै? यस्तै हो म, उसले बताए। अलि मुडी छु। मेरो घरमा म बाहेक थिएँ, बा आमा अनि हजुरबा। शान्त मन्डीखाटा हाइटमा हाम्रो 2 तले घर थियो। घरको कम्पाउन्ड वरिपरि धुपी, जाई, नास्पाती र पारिजातका बोट लगाएका थिए। मेरा बा सरकारी इन्जिनियर हुनुहुन्थ्यो। सानैदेखि मलाई पनि इन्जिनियर बनाउने सपना बाले पुरा गरेरै छाड्नु भएको थियो। आमा राजनीतिमा लाग्नु भएको थियो। म एक्लो छोरा, त्यसैले बडो पुलपुलिएको थिएँ र मलाई पुलपुल्याउनमा सबभन्दा ठुलो हात हजुरबाकै थियो। जिद्दी र घमण्डी भएकै कारण बेला बेला बा आमाको रामधुलाई भेट्थेँ। बा आमाले मलाई धेरै समय दिन नपाउने हुनाले सानैदेखि म हजुरबासित नजिक भएँ। मलाई स्कुल पुर्याउने, स्कुलबाट लिएर आउने, नुहाइदिने, खेलाउने सबै हजुरबाले गर्नुभयो। 12 वर्षको उमेरमा म हजुरबासितै सुत्थेँ। जता जाँदा पनि हजुरबा मलाई लिएर जानुहुन्थ्यो। घरमा एक्लै छाड्न मिल्थेन पनि। बा आमा भएकै दिन पनि म हजुरबासितै हिँड्न मन पराउँथेँ। तर अरूको चियोचर्चा गर्ने उहाँको नराम्रो बानी थियो। उहाँ यति चियोचर्चा गर्नुहुन्थ्यो कि कहिलेकाहीँ लाग्थ्यो उहाँको चियोचर्चाका कारण म ठिकसित जवान पनि हुन पाउँदिनँ। स्कुल क्लासमा मन परेको केटीलाई किनेर ल्याएको ग्रिटिङ कार्ड होस् या च्याटमा मस्किँदै कुरा गरिरहेको बेला होस्, उहाँ खबर लिनुहुन्थ्यो। हाँस्दै च्याट गरिरहेका बेला हजुरबा कोठामा छिरेर मलाई सोध्नुहुन्थ्यो, कोसित मस्किँदैछस्? केटीसित। सधैँ यसै भन्थे, नभने सुख पनि थिएन। नत्र कोसित यसरी मस्केर कुरा गरिरहेछ मलाई ज्ञान छैन। कसकी छोरी? हजुरबाको सधैँ एउटै प्रश्न हुन्थ्यो। च्याट गरेर मस्किनलाई तिम्रो बा आमाको नाम के हो भनेर सोधेर गरौँ? मेरो पनि सधैँ एउटै जवाफ हुन्थ्यो, नाट्या होस् भनेर सोध्ने अर्को नराम्रो बानी। केटीहरूसँग खिचेको फोटो देख्नुभयो भने आहा लागेको होस् भनी सोध्नुहुन्थ्यो। कुनै केटीसँग बोलेको थाहा पाए सल्केको होस् भन्नुहुन्थ्यो। अनि मस्किँदै च्याट गरेको फेला पार्नुभयो भने सोध्नुहुन्थ्यो, ल्याउन आँटिस। कुनै केटी मसित अलिक बढ्दै आत्मीय भएको सुईको पाउनुभयो भने केटी माग्न जाने भनिहाल्नुहुन्थ्यो। हजुरबा आफ्नो कोठामा एक्लै हुँदा बेतको कुर्सीमा अडेस लागेर बुढो खोकी खोक्दै अखबार या अरू कुनै न कुनै पुस्तक पढ्नुहुन्थ्यो या टेबलमा बसेर डायरीमा केही लेखिरहनुहुन्थ्यो। बिहान 5 बजेपछि उहाँको दिनचर्या आरम्भ हुन्थ्यो। उठेर हरेक दिन नुहाउनुहुन्थ्यो अनि 1 घन्टा वाकमा निस्कनुहुन्थ्यो। दमले बेला बेलामा सताएकाले जाडोमा भने बाहिर त्यति निस्कनुहुन्थेन। योग गर्नुहुन्थ्यो। केटाकेटीमा त म पनि हजुरबासितै बसेर योग गर्थेँ। माछा मासु 10 वर्ष पहिले नै छाडिसक्नु भएको थियो। तर हामीलाई भन्नुहुन्थ्यो, उमेरमा खानुपर्छ, खाओ। नेपालको राजनीति, इतिहास, भूगोल र बजारमा आएका चल्तीका किताब पढ्नुहुन्थ्यो। खोजी खोजी ल्याइदिने मै हुन्थेँ। हजुरबाकै सङ्गतले म पनि खुब पढ्ने भएको थिएँ। गाउँमा छँदा उहाँले राजनीति गर्नुभएको थियो। एउटा सङ्लो इतिहास उहाँ स्वयं नै हुनुहुन्थ्यो। यसर्थ मलाई हजुरबा आफैमा किताब जस्तै लाग्नुहुन्थ्यो। यो कुरा हजुरबालाई भन्दा एउटा पुरानो किताब देखाउँदै उहाँले भन्नुभएको थियो, यस्तो किताब, किनारा पहेलिएको, खोल हराएको, ठाउँ ठाउँमा अक्षर मेटिएको थोत्रो। बिहानै उठेर नित्यकर्म सकेपछि फेसबुक खोले। मनसुन अफलाइन थिए। कुरिरहे। फेसबुकमा कुन बेला अनलाइन आउँछ भनेर आश गर्नु पनि बेकार। सबको आफ्नै अनुकूलता हुन्छ। म मात्रै व्यर्थै दुनियाँका लागि उपलब्ध भइरहेको थिएँ। बिहानभरि केटाहरूको हाई हेलोको बलजबती जवाफ फर्काइ बस्नु पर्यो। तर बेलुकी फेसबुकमा दायाँपट्टि उसको नामसँगै देखिएको हरियो थोप्लोको जनाउले मन पनि साउन जस्तै हरियो भयो। के बोलौँ, हिजो यसै सन्केकी थिएँ, बोल्ने आँट आएन, मोरी। उसैले सुरु गरे पनि हुन्थ्यो नि। एकछिनसम्म आश गरेर बसिरहे, तर उसको केही मेसेज आएन। प्रेम त्यस्तो भाव हो जहाँ कसले पहिला व्यक्त गर्ने भन्ने निर्णय गरि नसक्दै लास्ट भइन्छ। लास्ट मलाई हुनु थिएन, त्यसैले आफैले मेसेज पठाएँ। इमोजी। उताबाट के आउँछ कुर्नु थियो। उताबाट मेसेज आयो, जस्तो पठाए थिएँ त्यस्तै। उसले पठाएको इमोजी मेरो ओठसम्म पुग्न कति पनि बेर लागेन। जवाफमा मैले फेरि पनि इमोजी नै पठाएँ। के त्यो सरेर उसको ओठसम्म पुग्यो। केही बेरसम्म जवाफ नआएपछि मैले भने, बिहान तिमीलाई धेरै कुरे मिस गरेँ भन्न खोजेको थिएँ। 1 कदम पछाडि फर्किएँ। केवल एउटा शब्दको हेरफेर गरेर हतारिए, बोल्ने साहस अलिक आएन। फेरि यस्तै चाहिने भन्दा बढी भाउ किन दिनु भन्ने पनि भयो। के म लोकल बस हुँ र
उसको यस्तो जवाफ आयो, लोकल बस त 5-7 मिनटमा आउँछ, तिमी बिहानभरि आइनौ। टाइप गरिसकेका थिएँ, कुनै के कारणले हो मेटे। अनि टाइप गरेँ, होइन म बच्चा हो, तिमीलाई दसैँ ठानेर कुरे। यसो भनिरहँदा मेरो ओठमा हाँसो पिङ खेलिरहेको थियो। के तिमीलाई थाहा छ, म एकान्तमा मुस्कुराएको कारण तिमी नहौ। अर्को दिन मनसुनलाई भने, कुन प्रेरणाले भने, के तत्त्वले घचघच्याएर भने, सम्बन्धहरू बिस्तारै बन्छ। के म सम्बन्धको सिँढी फड्को मार्न खोज्दै थिएँ? फड्को मार्ने क्रममा म ढल्न पनि सक्थेँ, तर उसले मलाई लडिहाल्न दिएन भनी। यदि त्यसो हो भने धन्यवाद। कसैको ओठमा मुस्कान भन्ने सौभाग्य जो कोहीलाई कहाँ नसिब हुन्छ, मलाई छैन। मैले भने, के म ऊ मुस्कुराउने कारण बनेको होला? ढुक्क हो, म पनि एकान्तमा मुस्कुराइरहेकी हुन्छु। के त्यसको कारण म हो? जवाफमा आयो हाँसेको इमोजी। के अहिले पनि तिमी एकान्तमै छौ? किनकि मलाई त त्यही एउटै कुराको धेरै खाइरहनु लागे जस्तै। नभए किन पठाउँथे त? बदलामा 10 वटा पठाइदिएँ मैले पनि, जानकारी दिलाउनलाई कि म कति धेरै मुस्कुराइरहेको छु। बाफ्रे, उसले भने, अलिअलि साँचेर राख। फेसबुकले फोकटमा दिएको सुविधा म किन साँचु? सिधै त्यसो भनेन, बरु भने अर्को पनि एउटा सौभाग्य देऊ न। यति भइसकेपछि सम्बन्धलाई केही उकाल्न जरुरी नै थियो। च्याटमा मात्र ल्याङल्याङ गरिरहने कुरा पनि त भएन। भने, फोन किन गर्दिनौ? हाहा, मोरीले हाँसेर पटारे। के हाहा नि? सोझो जवाफ नपाएकाले मलाई चित्त बुझिराखेको थिएन। चरा धपाको, मलाई चरा मनपर्छ नि, उसले भने। भुरभुर एक राउन्ड म पनि जिस्किदिएँ। मलाई पनि उड्न मन पर्छ, साँच्ची। तर उड्ने मान्छे सही पऱ्यो भने आफै उड्न त मन पर्दैन। म भोलि बिहान कल गरौँला, नम्बर दिइराख। बल्ल आए मैले खोजे जस्तै जवाफ। नम्बर इनबक्स गरिदिएँ। मैले च्याट गर्दै केवल काला अक्षर आवत जावत गर्थेँ, तर प्रत्येक शब्दमा प्रत्येक अक्षरमा म रङ देख्थेँ। उसले पठाएका प्रत्येक शब्द मेरो मनले गुनगुनाउँथ्यो र त्यो फेसबुकका भित्ताबाट उफ्रिँदै नाच्दै मेरो आँखा वरिपरि घुम्थ्यो। म फुरुङ्ग भएँ। म टुँडिखेल भाथेँ, मन रङ्गशाला भाथ्यो। हो, अचेल मनमा धेरै कुरा खेल्न थाल्थ्यो। जबदेखि उसँग हिमचिम बढ्यो, एउटै मन अनेक थोक भाथ्यो।